Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। तपाईहरू दशैं मनाइरहनु भएको छ। तपाईहरूलाई दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आइसिआइडीको प्रस्तुति विकास र समृद्धिका मुद्दा उठाउने एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो एपिसोडमा स्वागत छ। हाम्रो यो कार्यक्रम हरेक दिन बिहान 8:30 बजे र पुनः प्रसारण दिउँसो 12:30 बजे एबी न्युज खबरमा प्रसारण हुने गर्छ। दर्शकवृन्द, वर्षायाम सुरु भएसँगै देशका विभिन्न स्थानहरूमा बाढी पहिरोका घटनाहरू बढ्न थाले। नेपाल जस्तो भौगोलिक विखण्डता भएको देशमा हरेक वर्ष बाढी पहिरोबाट जनधनको क्षति हुने गरेको छ। गत साउन 30 गते सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा गएको भीषण पहिरोका कारण विस्थापित भएकाहरूलाई नेपाल रेड क्रसले राहत वितरण गरेको थियो। हेरौँ एक रिपोर्ट। गत साउन 30 गते सिन्धुपाल्चोक जुगल गाउँपालिका वडा नम्बर 2 मा भीषण पहिरो गयो। जुगल 2 लिदीमा बिहान करिब 6:30 जाँदा गएको यो भीषण पहिरोले 21 घर पुरेको थियो। पहिरोका कारण गाउँ नै विस्थापित भएपछि स्थानीयलाई घाँस बाँसको समेत सङ्कट पर्न गयो। नेपाल रेड क्रस सोसाइटीले विस्थापित 165 घर परिवारलाई राहत वितरण गरेको छ। जुगल वडा नम्बर 2 मा पहिरोका कारण विस्थापित परिवारलाई नेपाल रेड क्रसको टोली आफै विस्थापितलाई राखेको स्थानमा गई राहत बाँडेको हो। साउनको 30 गते चाहिँ लिदीमा पहिरो गयो। त्यसपछि चाहिँ त्यो पहिरोबाट 36 जनाले ज्यान गुमाउनु भयो भने 2 जना अझै बेपत्ता हुनुहुन्छ र यो पहिरोबाट चाहिँ धेरै ठुलो धनजनको क्षति भयो। त्यसपछि चाहिँ नेपाल रेड क्रस सोसाइटी सिन्धुपाल्चोक जिल्ला शाखाले तत्कालै त्यहाँ विस्थापित भएका 30 परिवारहरूको लागि चाहिँ पुनर्स्थापित गर्नको लागि नेपाल सरकारसँग समन्वय गरेर राहत सामग्री फुल सेट, जुन हाम्रो चाहिँ नेपाल रेड क्रस सोसाइटीको नियम अनुसार तारपोलिन, ब्ल्याङ्केट, भाँडाकुँडाहरू, लत्ता कपडा लगायतको सामग्रीहरू चाहिँ पठाउने व्यवस्थापन गर्यो र त्यो चाहिँ बाई एयरबाट पठाइएको थियो हेलिकप्टर मार्फत। र त्यसपछि हामीले फेरि भोलिपल्टै त्यहाँ चाहिँ खाद्यान्नको चाहिँ अभाव भएको, खाद्यान्न चाहिँ परिपूर्ति नभएको भन्ने कुरा जानकारी प्राप्त भएपछि हामीले फेरि त्यहाँ विस्थापित भएका परिवारहरूको लागि तत्काल चाहिँ खानाको लागि भनेर 40 परिवारको लागि चाहिँ खाद्यान्न, चामल, दाल, नुन, तेल लगायतका सामग्रीहरू चाहिँ हेलिकप्टर मार्फत पठाएका थियौँ। र हामी त्यही दिनमा भोलिपल्ट 1 गतेको दिनमा नेपाल रेड क्रस सोसाइटीको हाम्रो चाहिँ टिम त्यहाँ चाहिँ लगभग 6 घण्टाको हिँडाइबाट चाहिँ त्यहाँ पुगेको थियो र त्यहाँ डिटेल एसेसमेन्ट, त्यो पहिरोबाट प्रभावित ठाउँमा कस्तो छ अवस्था, त्यहाँको धनजनको क्षतिको अवस्था, त्यहाँको आवश्यकताको कुराहरू एसेसमेन्ट गर्नको लागि चाहिँ हामी त्यहाँ पुगेका थियौँ। जाडोको ठाउँ भएकोले गर्दाखेरि त्यहाँ चाहिँ जाडो हुने भएकाले ब्ल्याङ्केटहरू हामीले चाहिँ वितरण गर्ने कामहरू गऱ्यौँ र त्यसपछि खानेपानीको व्यवस्थापनको लागि खानेपानी डिभिजन कार्यालयसँग हामीले समन्वय गरेर तत्कालको लागि त्यहाँनिर चाहिँ 9 रोल खानेपानीको पाइपहरू चाहिँ हामीले प्रदान गऱ्यौँ र जसको कारणले गर्दाखेरि त्यहाँ खानेपानीको व्यवस्थापन, जुन विस्थापित क्याम्प थियो त्यहाँ चाहिँ खानेपानीको व्यवस्थापनको लागि चाहिँ सहजता पुगोस् भनेर त्यो हामीले काम गऱ्यौँ। र त्यसपछि चाहिँ जुन अहिले जुन कोभिडको महामारीको कुरा छ, यस्तो बेलामा चाहिँ कोभिडको सम्भावना चाहिँ हुने, तपाईँको चाहिँ विस्थापित क्याम्पमा चाहिँ मान्छेहरू एकै ठाउँमा बस्ने भएकाले कोभिडको चाहिँ सङ्क्रमण बढ्न सक्ने सम्भावनालाई हामीले ख्याल गर्दै चाहिँ त्यहाँ मास्क चाहिँ वितरण गर्ने कामहरू गऱ्यौँ। यसरी विपदमा परेकाहरूलाई नेपाल रेड क्रस सोसाइटीको राहतले जीवन निर्वाह गर्न नपुगे पनि केही छाक खाना र एक सरो लाउन भने पुगेको छ। आगामी दिनमा पनि राहतका कार्यक्रमलाई अझ फराकिलो बनाउँदै गए नेपाल रेड क्रस सोसाइटी मानव सेवामा निरन्तर समर्पित हुन सक्नेछ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम हेर्दै हुनुहुन्छ। अब एकैछिन विश्राम। आयो 407 बुढो 407 आयो 407 बुढो 407 काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन ल्याइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। दर्शकवृन्द, कोरोना विरुद्धको युद्ध लडिरहेका जनप्रतिनिधिहरूको यति बेला एउटै चिन्ता छ, नगरवासीको स्वास्थ्य। हामीले प्रदेश नम्बर 2 का विभिन्न पालिकाका प्रमुखहरूका सन्देश रेकर्ड गराएका छौँ। हेरौँ उहाँहरूको दशैं विशेष सन्देश। गौर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र साथसाथै कोभिड-19 को प्रकोपको बेला, यस्ता महामारीको बेला हामी सबै सचेत भई दूरी कायम गरी, मास्क प्रयोग गरी, सतर्कताका साथ दसैँ तिहार तथा छठ पर्व मनाउनको लागि सबैमा म हार्दिक अनुरोध गर्न चाहन्छु। यो नेपालीहरूको चाहिँ महान पर्व विजय दशमी, दीपावली, छठ, नेपाल सम्मत लगायत सबै खाले पर्वहरूमा चाहिँ सम्पूर्ण नगरवासी र देशमा रहनुहुने, विदेशमा रहनुहुने साथीभाइ, इष्टमित्र सबैलाई चाहिँ उत्तर प्रगति, शान्ति, समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हिन्दूहरूको महान चाड विजयादशमी, दीपावली, छठ तथा नेपाल सम्बत 1141 को पावन अवसरमा यस पालिकाभित्र बसोबास गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीका साथै स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सहित देशभरका 753 वटै पालिकाका जनप्रतिनिधिहरूमा बर्दिवास नगरपालिका महोत्तरीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नगर प्रमुख विदुर कुमार कार्की तथा सम्पूर्ण पालिका परिवार।
हिन्दूहरूको महान चाड विजयादशमी, दीपावली, छठ तथा नेपाल सम्बत 1141 को पावन अवसरमा यस पालिकाभित्र बसोबास गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीका साथै स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सहित देशभरका 753 वटै पालिकाका जनप्रतिनिधिहरूमा बागमती नगरपालिका सर्लाहीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। उपप्रमुख लीला कुमारी मोक्तान तथा सम्पूर्ण पालिका परिवार। हिन्दूहरूको महान चाड विजयादशमी, दीपावली, छठ तथा नेपाल सम्बत 1141 को पावन अवसरमा यस पालिकाभित्र बसोबास गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीका साथै स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सहित देशभरका 753 वटै पालिकाका जनप्रतिनिधिहरूमा भङ्गाहा नगरपालिका महोत्तरीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नगर प्रमुख सञ्जीव कुमार शाह तथा सम्पूर्ण पालिका परिवार। हिन्दूहरूको महान चाड विजयादशमी, दीपावली, छठ तथा नेपाल सम्बत 1141 को पावन अवसरमा यस पालिकाभित्र बसोबास गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीका साथै स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सहित देशभरका 753 वटै पालिकाका जनप्रतिनिधिहरूमा लालबन्दी नगरपालिका सर्लाहीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। उपप्रमुख शान्ति कुमारी लामा तथा सम्पूर्ण पालिका परिवार। हिन्दूहरूको महान चाड विजयादशमी, दीपावली, छठ तथा नेपाल सम्बत 1141 को पावन अवसरमा यस पालिकाभित्र बसोबास गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीका साथै स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सहित देशभरका 753 वटै पालिकाका जनप्रतिनिधिहरूमा लोहारपट्टी नगरपालिका महोत्तरीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नगर प्रमुख शैलेन्द्र कुमार यादव तथा सम्पूर्ण पालिका परिवार। हिन्दूहरूको महान चाड विजयादशमी, दीपावली, छठ तथा नेपाल सम्बत 1141 को पावन अवसरमा यस पालिकाभित्र बसोबास गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीका साथै स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सहित देशभरका 753 वटै पालिकाका जनप्रतिनिधिहरूमा मलङ्गवा नगरपालिका सर्लाहीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नगर प्रमुख निर्सत शाह तथा सम्पूर्ण पालिका परिवार। हिन्दूहरूको महान चाड विजयादशमी, दीपावली, छठ तथा नेपाल सम्बत 1141 को पावन अवसरमा यस पालिकाभित्र बसोबास गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीका साथै स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सहित देशभरका 753 वटै पालिकाका जनप्रतिनिधिहरूमा वीरगञ्ज महानगरपालिका पर्साको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नगर प्रमुख विजय कुमार सरावगी तथा सम्पूर्ण पालिका परिवार। हिन्दूहरूको महान चाड विजयादशमी, दीपावली, छठ तथा नेपाल सम्बत 1141 को पावन अवसरमा यस पालिकाभित्र बसोबास गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीका साथै स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सहित देशभरका 753 वटै पालिकाका जनप्रतिनिधिहरूमा लालबन्दी नगरपालिका सर्लाहीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नगर प्रमुख मानबहादुर खड्का तथा सम्पूर्ण पालिका परिवार। दर्शकवृन्द, कोरोना विरुद्धको युद्ध लडिरहेका जनप्रतिनिधिहरूको यति बेला एउटै चिन्ता छ, नगरवासीको स्वास्थ्य। हामीले गण्डकी प्रदेशका विभिन्न पालिकाका प्रमुखहरूका सन्देश रेकर्ड गराएका छौँ। हेरौँ उहाँहरूको दशैं विशेष सन्देश। विजय दशमी तथा शुभ दीपावली 2077 को पावन अवसरमा हामी हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू प्रति ढोरपाटन नगरपालिकाको तर्फदेखि मेरो आफ्नो व्यक्तिगत तर्फदेखि मङ्गलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छु। विश्व महामारी यो कोरोना कोभिड-19 को सबै घरमै बसेर आफ्नो एउटा सुरक्षित तरिकाले यो दसैँ मनाऊँ र स्वास्थ्यलाई सबैले ख्याल राख्नको निम्ति सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी बुवा आमालाई हार्दिक अपिल गर्न चाहन्छु।
बडा दशैँ, शुभ दीपावली, छठ, नेपाल सम्वत लगायतका महत्त्वपूर्ण चाडहरूमा पालुङटार नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण नगरवासीहरू लगायत देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, कर्मचारी, प्रहरी, पत्रकार सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो पटकको दशैँ पहिलेको दशैँभन्दा फरक छ। अहिलेका चाडबाडहरू पहिलेका भन्दा फरक छन्। त्यसैले नेपाल सरकारले आह्वान गरेको स्वास्थ्य प्रोटोकललाई ध्यानमा दिई यो चाडबाड मनाउन हार्दिक अपिल गर्दछु। साथै यो विषम परिस्थितिमा आफ्नो स्वास्थ्यलाई ख्यालमा राखी आफ्नो परिवार, समाज र नगरवासी सम्पूर्ण जिम्मेवारी आफू पनि हो भन्ने महसुस गरी त्यो चाडबाड मनाउन हार्दिक अपिल गर्दछु। यस वर्षको हामी दशैँको पूर्व सन्ध्यामा छौँ। छठ, ईद लगायतका महत्त्वपूर्ण पर्वहरू हाम्रो बिचमा छन्। दीपावली पनि हाम्रो आँगनमा, दशैँको लगत्तै दीपावलीले पनि हामीलाई छपक्कै छोपिहाल्छ। तर पनि यो वर्ष जुन कोभिडको प्रभावको कारण, अन्तर्राष्ट्रिय राष्ट्रिय प्रभावको कारण हामी अलि अप्ठ्यारो अवस्थामा छौँ। हाम्रो मित्रता छ, सद्भाव छ। हाम्रा मान्ने वर्गबाट हामी आशीर्वाद थाप्न चाहन्छौँ। आफूभन्दा साना भाइ बहिनीहरूलाई हामी अभिभावकत्व लिएर उहाँहरूलाई आशीर्वाद दिन चाहन्छौँ। तर पनि यो कोरोनाको सङ्क्रमण नेपालमा फैलिँदो अवस्था भएको हुनाले अत्यन्त हामी अर्को वर्ष बरु भव्य शानदार ढङ्गले अगाडि बढौँला। यो वर्ष हामी जहाँ छौँ सकभर त्यहीँ रहौँ। जरुरी अत्यावश्यक काम नपरेसम्म हामी सरकारले निर्देशन गरेको, जारी गरेको मापदण्डलाई आधार बनाएर संयमित ढङ्गले यो चाडलाई मनाऊँ। हिन्दूहरूको महान चाड विजयादशमी, दीपावली, छठ तथा नेपाल सम्वत 1141 को पावन अवसरमा यस पालिकाभित्र बसोबास गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीका साथै स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सहित देशभरका 753 वटै पालिकाका जनप्रतिनिधिहरूमा वालिङ नगरपालिका स्याङ्जाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नगर प्रमुख दिलीप प्रताप खाड तथा सम्पूर्ण पालिका परिवार। हिन्दूहरूको महान चाड विजयादशमी, दीपावली, छठ तथा नेपाल सम्वत 1141 को पावन अवसरमा यस पालिकाभित्र बसोबास गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीका साथै स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सहित देशभरका 753 वटै पालिकाका जनप्रतिनिधिहरूमा सुन्दर बजार नगरपालिका लमजुङको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नगर प्रमुख जनकराज मिश्र तथा सम्पूर्ण पालिका परिवार। हिन्दूहरूको महान चाड विजयादशमी, दीपावली, छठ तथा नेपाल सम्वत 1141 को पावन अवसरमा यस पालिकाभित्र बसोबास गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीका साथै स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सहित देशभरका 753 वटै पालिकाका जनप्रतिनिधिहरूमा ब्यास नगरपालिका तनहुँको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नगर प्रमुख वैकुण्ठनाथ नेउपाने तथा सम्पूर्ण पालिका परिवार। विजयादशमी 2077 को पावन अवसरमा सम्पूर्ण भिरकोटवासी दाजुभाइ दिदीबहिनीहरू, कर्मचारीहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा विजयादशमीको, छठ पर्वको, दीपावलीको पावन अवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। कोभिडको महामारी अझै विद्यमान छ। त्रसित नभइकन सुरक्षित भएर दशैं मनाउनुको लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा आज प्रस्तुत विषयवस्तु तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको सुझाव तथा प्रतिक्रिया हाम्रा लागि मार्गदर्शक बन्नेछन्। कार्यक्रमलाई अझ परिष्कृत गर्ने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानल डेभलपमेन्ट फोरममा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। सुरक्षित रहेर दशैं मनाउनुहोला। नमस्ते।
आमा यो शब्द आफैमा माया र ममताको मिठो पारिभाषिक शब्द हो। यसै शब्दले मलाई नारी बनाइदिएको छ। सुनसान गल्लीहरूले मलाई नै चितोरिरहे जस्तै लाग्छ, गिज्जाइरहे जस्तो लाग्छ। सहरको उखुस मुकुस वातावरण र मान्छेहरूको भिडमा समेत आफ्नो एक्लोपनले मलाई निरन्तर गिजाइरहे जस्तो लाग्छ। जीवन बाँच्न जाने यो संसार साह्रै सुन्दर छ र नजाने जीवन आफैमा समस्याको जङ्गल पनि हो। जसरी मान्छेलाई ससाना खुसीले खुसी दिलाउन सक्छ, त्यसरी नै ससाना दुःखले बेखुसी पनि दिलाउन सक्छ। ससाना पाइलाले मलाई नै खोजे जस्तो लाग्छ। ओहो, अन्दाज नै थिएन मलाई यसरी एक मुस्कानले खुसीको महसुस गराउँछ भनेर। माया, प्रेम, ममता, मातृत्व, वात्सल्य, सायद यी शब्द नै काफी छन् नारीको लागि एक जीवन बाँच्न। समाजले नस्वीकारे पनि, नारी र पुरुषको दोसाथमा बाँचे पनि सायद म ममता र प्रेमको अर्थले पूर्ण भएकी छु। खुसी क्षणिक हुन्छ रे, तर खुसी भन्ने कुरा सायद यही नै होला, अरूलाई समेत आफ्नो महसुस गर्नु र गराउनु। तर अफसोस जिन्दगीको बेलगाम छालहरू किन हरेक क्षण मेरो जीवनमा आउँछ। उफ, यो पल, यो खुसी मेरो पोल्टामा आइदिए कति आनन्दित हुने थिएँ म। कसैले मलाई आफ्नो बनाए कति खुसी हुन्थेँ म, कति आनन्दित हुने थिएँ सायद म त्यस दिन। कति शून्य थियो मेरो जीवन, सबै कुरा भएर पनि कति खाली खाली थिएँ म। तर आज मनमा एउटा फुल फुलेको छ, भित्रभित्रै सुगन्धी वासनाले झुलेको छ। सायद आज म जति खुसी कोही छैन। कसैको स्पर्शको सुगन्धमा रमाउन पाउनु, कसैलाई अँगालोमा बाँध्न पाउनु, कसैको जीवनको परिभाषामा आफ्नो परिभाषा जोड्न पाउनु सायद जीवनको सार हो, अर्थ हो। कसैको ममतामय आमा बन्न पाउनु, यही नै सायद नारी मनको वात्सल्य हो। भनिन्छ संसारमा जन्मिएपछि मान्छे हुनुको कर्तव्य सबैले निभाउनु पर्छ। मानवताभन्दा ठुलो जात अर्को हुँदैन, मानवीय कर्तव्यभन्दा ठुलो कुनै लिङ्ग हुँदैन। त्यसैले सबैको लागि सामान्य हक अधिकार एउटै हुन्छ। तर जीवनका यी सबै सङ्घर्षलाई बिर्सिएर टाढा कतै गई आफ्नो एक्लोपनसँग खुसी साट्न मन छ। त्यसैले म हर पल सोच्दछु, आखिर कहिले समेटिएलान् कानुनको पानाहरूमा हाम्रा इच्छा र खुसी।